उपस्थित हजार मा उपस्थित हजारौ हजार सात दिन चाहिँ भनेको गुरु के भन्छन् मूर्ख ज्ञान एक पटक धरती ढोगेर के गर्नु दिनभर मेन चोकमा बसेर नेता आउँदा पनि जय नेपाल सर नेताको पछाडी आउने गुण्डा आउँदा पनि जय नेपाल सर चोर आउँदा पनि जय नेपाल सर मन्त्रीलाई पनि जय नेपाल सर प्रदेश प्रमुखलाई पनि जय नेपाल सर प्रदेशले धान्दै नसके मन्त्रीलाई पनि जय नेपाल सर दिनभरि धरतीलाई लाग्दै लाग्दै हामीलाई तेरो बरुवा कसरी हुन्छ त्यस पछाडि मैले पुलिसको जागिर छोडिदिएँ जो पुलिस साथीहरू पनि आज मलाई सुन्दै हुनुहुन्छ एकदम खुसी लागेको छ पुलिसले कानुन बाहेक पत्नीको त सुन्दैन भने अरूको के सुन्छ मेरो सुनिरहेको छ उहाँको सम्मानमा ताली पठाइदिनुहोस् प्लिज यस मैले सुरुमा जय नेपाल भने यताबाट आवाज आयो काङ्ग्रेस र छ उताबाट आवाज आयो पुलिस र छ दुइटै होइन बिचबाट आवाज आयो चाहिँ त्यसो भए यो मान्छे माधव नेपालको रहेछ त्यसले पक्कै माधव नेपालको जय नेपाल भने नो सर मेरो जय नेपाल न काङ्ग्रेसको जय नेपाल हो न कम्युनिस्टको जय नेपाल हो न पुलिसको जय नेपाल हो मेरो जय नेपाल देशको जय हो जन्मभूमिको जय हो मातृभूमिको जय हो जसले भन्दैन देशको जय हो त्यसले देश छोडेर गयो के हो आज ताली बज्दैन त के हो यार म अघिदेखि हेरिरहेको छु सुनिरहेको छु बाहिर जब जब प्रकाशीले प्रीति आलेको नाम लिनुहुन्छ दर्शकहरू उत्तेजित हुँदै पुरै तालीको वर्षा गराउँछ मनोज गजलको नाम लिन्छन् पुरै खडेरी लाग्छ ताली बजाउनुहोस् न यार भन्दिनँ म नो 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 म यो ताली माग्ने भिखारी होइन यो ताली मागेर खाने कलाकार भोट मागेर खाने नेता मलाई उस्तै उस्तै लाग्छ यो ताली भोट भन्ने चाहिँ माग्ने होइन राम्रो काम गर्नुपर्छ जनताले अटोमेटिक ताली बजाउँछ यसरी हो यसलाई भन्छ मिलाएर ताली माग्ने झापाली कायदा मलाई गीतको एरिया हो गीत गायो भने ताली बज्ने एउटा सङ पड्काइदिउने क्या हुन्छ बट आई एम नट सिङ्गर भाइ आई एम नट सिङ्गर जस्ट स्मल का सिङ्गर मेरो टाइमिङ छैन स्केल छैन तर मलाई केमा गर्व छ भने गीत लिपसिङ गाएर जनता ढाक्ने कलाकार भन्दा गीत बिगारेर गाउने कलाकार धेरै महान हुन्छ तपाईँको बेनीकै एउटा गीत छ नि कस्तो के अरे बेनीको बजार अनि यो त पुरानो भयो नयाँ भएछ अहिले बेनीको बजार बेनीको बजार जता प्रीति उतै छ नजर प्रीति आले चाले माडा बेनीको बेनीको बजार बेनीको बजार जता प्रीति उतै छ नजर मनोज गजरेल बाले फरारा ठिकै छ आफ्नो भाग्यको कुरो हो यी मिडियाका साथीहरू पनि प्रीति आलेको फोटो खिच्न आएका मेरो खिच्दैन नि यहाँ म पनि त देश बोल्छु जनताको हृदय बोल्छु यिनीहरूले मेरो भोलि फोटो छाप्दैनन् छापे भने पनि यत्रो फोटो प्रीति आलेको छाप्छन् अनि तल प्रीतिको यहाँनिर मनोज गजरेलको छाप्छन् नछाप्नु मलाई पर्दैन भाइ पहिलो कुरा पत्रिकाले कसले पढ्छ आजकल पत्रिका जान्छ बजारमा बजारमा कहाँ जान्छ चटपटे बेच्ने कहाँ अनि त्यही मेरो फोटोमाथि चटपटे आएछन् चाट्छन् मलाई कसैले चाटेको मन पर्दैन तर मलाई के कुरामा गर्व छ कि मान्छे भन्छ कमेडियनहरूको खास मान्यता हुँदैन भन्छ नि नहोस् भोलि अनलाइनमा मेरो फोटो छापिँदैन तर मान्छेको मन मनमा मनोज गजुरको विचार छापिन्छ वर्षौँ वर्षका लागि मैले सुन्दैछु गोसकज्यूले भन्नुभएको छ आयोजकले यहाँ सिडिओ साहब आउनुभएको छ भन्ने कुरो गर्नुभएको छ मेयर साहब डिएसपी साहब तिनटै साहब आउनुभएको छ सिडिओलाई साहब भने किन डिएसपी साहब हुन्छ ठुङ्ग्या छ अनि किन साहब भन्या त नगर प्रमुखज्यू
जिल्ला अधिकारी ज्यू, जिल्ला न्यायाधीश ज्यू, प्रवीण प्रमुख ज्यू, अध्यक्ष ज्यू, मोटा ज्यू, पातला ज्यू, संपूर्ण ज्यूहरुलाई म एक पुष्ट ज्यू गर्न चाहन्छु। व्यक्तिले ज्यू गर्न थाला मेरो ज्यू दुख्छ। सबैले ज्यू ज्यू गरे मलाई यो कार्यक्रमका संयोजक सुबिन जीले अस्तिका दिनदेखि सोधिरहनु भएको हो, मनोज दाइ तपाईँ यसपटक को बनेर आउँदै हुनुहुन्छ? मैले भने सर यसपटक म नै बनेर आउँदैछु। उहाँले भन्नु होइन, म्याकडेलीको अनुरोध छ, तपाईँले तपाईँको लोकप्रिय कार्यक्रम आमा बनेर आउनुपर्छ, तपाईँको डिमान्ड हो सर। आमा बन्न त्यति सजिलो छैन, तपाईँ हामी पुरुषलाई त बाउ बन्न सजिलो छ, आमालाई कति सङ्घर्ष गर्नुपर्छ। छोरी बुहारी श्रीमती कर्मचारी आमाका हजार रूप छन् हो आमा, छोरी बुहारी श्रीमती रूप कति कति, सबै रूपको बोझ बोक्छौ सिङ्गै धरती जति, संसारमा आमा नै हुन् सबैभन्दा माथि। शक्तिशाली पावर हुन्छ बच्चा, बाउ यो बच्चा कस्तो, यो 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 पुस्तकका लेखक लेखिका को हुन्? फन्क्याएर राख्नु होला है, मलाई बच्चादेखि एकदमै डर लाग्छ। हेर्नुहोस् बच्चाले कहिले काहीँ के गर्छन् भने स्टेजमा आउने, माइक तानिदिने अनि कपाल भुत्ल्याइदिने। हुँदा हुँदा अस्ति पोखरामा बाबा रामदेव भनेर योगा सिकाउँदै थिए, धोती सोती लाएर दाढी पालेर, आइए अब योग करेंगे, पहला वाला योग का नाम है उत्तना पादासन भन्दै थिए। एउटा बच्चोले सर्ट यी पछाडि आएको धोती सर्टै तान्थ्यो, के भन्छ अङ्कल दिस इज ओरिजिनल कि डुप्लिकेट? बच्चालाई चाहिँ कन्ट्रोल गरिदिनु प्लिज, बच्चा नबोल न, को बोल्यो भनेर बच्चालाई हप्काउनु हुँदैन है, आमाहरूले सिकाएको यो। बच्चालाई हामी हप्काउँछौँ, है यसलाई थुत्नु बन्द गर, वुड यु माइन्ड टु सट अप योर थुत्नु प्लिज। खुसी हुन्छ क्या बच्चा, अनि बच्चा कानमा इयरफोन लाएर हल्ला नाचिरह हुन्छ नि, बाबुआमा रिसाउँछ, ए तेरो त निकाल निकाल यस्तो भन्ने होइन, यही कुरो मायाले भन्ने, सानो वुड यु माइन्ड टु आउटपुट योर कान्ठोसे प्लिज। बच्चा हिँडिरहेछ, हिजो एकजनाले गोर्खामा बस यसो भन्ने होइन के बच्चालाई, बच्चालाई मायाले भन्ने, सानो वुड यु माइन्ड टु खचारी योर बैठक प्लिज। हामी बच्चा यसर बच्चा हुनु कति मजा हुन्छ, बच्चामा न हिजोको चिन्ता हुन्छ न भोलिको चिन्ता हुन्छ, बच्चा वर्तमानमा बाँच्छ, भगवतको भगवान भनेको नि वर्तमानमा बाँच्नु। ती बच्चाहरूको सम्मान हडताली पड्काइदिउँ प्लिज। बच्चा बोलिरहे ठुला मान्छे भएसम्म बोल्छ, चप चप भन्छौ, यो भन्नु हुँदैन, अझ बाउले त भन्ने हुँदैन, सकेको भन्नु, बाउले बच्चालाई चुप्लाउन सक्दैन नि, त्यो नेचरले दिएकै छैन, मम्मीलाई मात्रै प्रकृतिले यस्तो शक्ति दिएको छ, मम्मी चुप्लाउन सक्छ, त्यो क्षमता मम्मीसँग छ, त्यसले गर्दाखेरि मम्मीले यो प्रयोग गर्नुहोला। फेरि सुबिनजीले भन्नु, त्यसो भए तपाईँ देउबा बनेर आउनुहोस्। मैले भने सर देउबा यसै पनि प्रचण्डजीले धोका दिएको कारणले बेहोस हुनुहुन्छ, त्यसमा पनि मेरो कमेडी इनकेस तलमाथि भयो भने त्यसको दुरुत्साहन मुद्दा मलाई लाग्छ, त्यसले गर्दा मैले देउबाको गर्दिनँ। एउटा कल्पना चाहिँ गर्छु, यदि देउबा अहिले यहाँ आएका भए के भन्छ होला बिचरा, एक त प्रचण्डले धोका दिनुभएको छ, अर्कोतिर आर्जु हाउजुमा टेन्सन, सुन्दैछु भित्र पिटापी भइरहेछ, तैँले गर तैँले गर भनेर देउबाजी आउनुभएको छ, यति मात्रै भन्नुहुन्थ्यो। ए बाबा बडा घटिया काम गरिहाल्यो, अनि मुखै गाँसमै आएको भने यो प्रचण्ड भन्ने बाहुन भन्ने तपाईँलाई खत्तम छ, मलाई धोका दिए भोलिपल्ट गरेर साथीको ओली थाहा राख्नु।
किसे प्रचंड बन्नुस् भन्नु नै सर कति प्रचंड प्रचंड एक त वालाई यो खिचडी सरकार सम्हाल्ने गाह्रो छ जनवादी सरकार ल्याउने भन्दै हुनुहुन्थ्यो अहिले त जनवादी हैन लोकतान्त्रिक राजावादी बहुदलीय स्वतन्त्र स्वराज जन सरकार यति लामो सरकार धान्ने गाह्रो छ वालाई त्यसले गर्दा वहाको वहा यहाँ आको यति मात्रै भन्नुहुन्थ्यो होला मनि तपाईलाई थाहा छ प्राय प्रचण्ड जी बोलेका माइक इको हुन्छ के हेलो भन्यो नि औ औ औ आउने वहा बोल्दा के हो के इको आउने मनि हामी इन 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 हामी नेपाली कम्युनिस्टहरु उ उ उ देश र जनतालाई हेलो नेपाली जनताहरुलाई जनता तपाईको अनुहारमा के छ आज म पहिलो पटक सुनाउँदै छु सर तपाईहरुलाई यसको उत्तर यस दुनियासँग मेरो अनुहार मिल्छ सर पुरै मोटो भएछ सर सुन्नु होला मोटाहरुका लागि खुशीको खबर शरीर मोटो छ कुनै आपत्ति छैन मोटो शरीर त्यति खतरा छैन जति मोटो बुद्धि खतरा छ बुद्धि स्लिम हुनु पर्छ साफ हुनु पर्छ तीन जनाले बुझे यस्ता गम्भीर कुरा बुझ्न दुई तीन वर्ष लाग्छ गैंडालाई त यति कुरा बुझ्न चार वर्ष लाग्छ हामी त मान्छे हौ नबुझे पनि अहिले ताली बजाउनु बाकी आगोले बुझ्नु छ नठान्नु होला यो मलाई ताली चाहिदैन चाहिदैन भनेर माग्दै घुमाइ घुमाइ माग्दो रहेछ म त ताली एक जना मान्छेले बजाइदिउँछ मलाई धेरैले पर्दैन किनभने नि ताली भनेको एउटा सरुवा रोग जस्तै हो एउटाले पड्काएपछि बाँकीले कुरा नबुझेपछि आफै यस मलाई फेरि सुन्नु मनोज जी पहिला त पुरा तक्लु थियो सेन्टरले फेरि भन्नुहुन्थ्यो झ्याप्पै कपाल आएछ कपाल रोपेको भन्छन् म ढाँट्दिनँ नि नो भाइ कपाल रोपेको होइन जस्ट छोपेको छोपेको ओ कपाल हालेको होइन भाइ जस्ट हालेको ओ प्लान्टेसन होइन भाइ जस्ट ट्रान्सलेसन अनि त तपाईँ कपाल होइन दाइ भन्छ होइन बाबु यो टोपालो मैले जोड्न खोजेको हामीले अरूलाई व्यङ्ग्य गर्न जति सहज छ आफूले आफूलाई पनि व्यङ्ग्य गर्न सक्यौँ भने त्यो साँच्चीकै हास्य व्यङ्ग्य हुन्छ र को हिसाबको भाइ रिसा हो र अनुहारै त्यस्तो ओके ओके ठिक छ मलाई धेरैले सोध्नुहुन्छ मनोज गजल आउनु अलिअलि क्यारी खेतर गर्ने हो त मजै हुँदैन राइट राइट यस यु आर राइट आई एम लेफ्ट ओके दुई तिनवटा गोप्य कुरा आज खोल्दैछु म यो बेनीमा किनभने राजनीतिक र सांस्कृतिक रूपले सचेत दर्शक भएको ठाउँमा अझै उद्योग वाणिज्य सङ्घको कार्यक्रम भएको हुनाले व्यवसायिक भाषामा भन्ने हो भने कुरो बुझ्ने ग्राहक हुँदाखेरि माल बेच्न बहुत मजा आउँछ म राम्रा राम्रा माल पस्किन्छु आज क्वालिटीका खुद्रा माल चाहिँ गाउँ गाउँलाई बेच्ने हो तपाईँले व्यङ्ग्य गर्नुहुन्छ नेतालाई तपाईँलाई डर लाग्दैन मनोजी भन्नुहुन्छ यस सर म तपाईँलाई सूत्र बताउँछु पहिलो पटक कोको कोलाले सूत्र दिँदैन नि त्यस्तै मनोज गजलको सूत्र छ तर आज म म्याग्दीमा दिँदैछु बेनी बजारमा हो सर म व्यङ्ग्य गर्छु मलाई डर लाग्दैन सर मनोज गजुरेलको शब्दकोशमा डर भन्ने शब्दावली जिरो पनि छैन किनभने मनोज गजुरेल यहाँ कसैले बम पड्कायो भने पनि डराउँदैन बम पड्कायो भने म यहाँ नडराइकन भाग्न सक्छु त्यो कला सबैमा हुँदैन सर होइन नेतालाई अगाडि बसेर ड्याङ ड्याङ ड्याङ्गे गर्नुहुन्छ तपाईँले भेट्दा चाहिँ के भन्छन् भन्नुहुन्छ आज सुनाउँदैछु केपी ओलीजीले के भन्नुहुन्छ यो रियल कुरा हो गजुरियल होइन मैले मेरो एउटा भिडियो छ तपाईँले हेर्नु होला युट्युबमा अहिले उहाँहरूले मेचिकाली रेल कुदाउने सप्तकोशीमा पानी जहाज ल्याउने भन्नुभयो नि 64 सालको मेरो घोषणा पत्र व्यङ्ग्यको मैले सप्तकोशीमा पानी जहाज ल्याइदिएको छु जुम्ला हुम्लामा 7 लाख खैरेला काम दिएको छु काठमाडौँमा रेल कुद्या छ म्याग्दीमा सुरुङ मार्ग छ त्यो भिडियो अनि त्यो भिडियोमा प्रचण्ड बनेर इन्टरभ्यू दिएको छु नेपाल टेलिभिजनको 130 तले बिल्डिङमा त्यो भिडियो फोटोकपी यस
त्यो भिडियो लगेर मैले केपी ओलीलाई दिए अनि हेर्नु है हामी त हामी बालकोटका हुँ नि त हेर्नु है भने दुई तीन दिन पछि गए हेर्नु भो कमरेड भनेको हेर्दा चाहिँ हेरे तर त्यसमा पुष्पले अलिकति उचाल्नु भएको छ पुष्प कमल पनि भन्दैन उनले प्रचण्ड त कुरै छोड्नु पुष्पले अलिकति उचाल्नु भएको छ धेरै नअचाल्नु त्यसलाई तपाईँले कुनै खाल्दा हाल्छ नि थाहा पाउनुहोस् देउबासीले बोलाउन गयो शिशु पानीको कार्यक्रम हेर्न सर एक घन्टा कुराकानी भयो उहाँले तारिफ गर्नुभयो हाम्रो तर के गर्नु मैले चाहिँ बुझिनँ है गर्नुभयो अरे तारिफ गर्नुभयो अनि भन्नुभयो डेढ घन्टा पछाडि हामी फर्किने बेला ओ भाइ यसरी आऊ त हजुर तिमी चाहिँ के गर्छ तिम्रो नाम के अरे लास्टमा नाम सोधिरह माधव नेपालजीको आफ्नै छ माधव नेपालजीको आफ्नै छ उहाँ क्यारिकेचर बहुत गर्नुहुन्छ तर मन पराउनुहुन्न क्यारिकेचर गरे माधव नेपालको अपमान भयो सम्मान पुगेन गजरौजीले अर्काको नक्कल गरेर अर्कालाई मान मर्दन गरेर तपाईँ आफ्नो दोकान कहिलेसम्म चलाउनुहुन्छ ताली बज्दैन के भएको ताली बजाउनु न यहाँ भन्दैन माल राम्रो आएपछि दर्शकले आफै ताली बजाउँछ पोलिटिकल कुराहरू यति अब रियल कुराहरू अघि मैले यहाँलाई जानकारी गराएँ म पनि गीत गाउने रहन्छ आजकल एउटा यस्तो जमाना थियो कुनै बेला आज बल्ल बल्ल ब्यान्डको कार्यक्रम हेर्न पुगेका छौँ हामीले मादल बजाउने हुन्थे गिटार बजाउने तबला ढोलकको लाइन लाग्थ्यो अनि कलाकारले बाजामा लाइभ गीत गाउँथे तर आजकल ट्र्याकमा कलाकारले गीत गाउन थाले हो कि होइन ट्र्याक सम्बन्ध त ठिकै थियो हजुर अब त लिपसिङमा पुगिसके दर्शकले थाहा हुँदैन गीत त्यहाँबाट बजिरहेको हुन्छ कलाकार एउटा मुख मात्रै चलाउँछ बिचरा सोझा दर्शकलाई केही पनि थाहा हुँदैन नि त ओहो कस्तो उफ्री उफ्री गएको सास पनि नबढेको कहाँ अब पनि जान्छ हो कहाँ आसल भएन तर उफ्री उफ्री गएको ट्र्याक त्यहाँबाट बजिरहेको छ अनि मैले यसो सोचेँ कितना ठन्डा पानी ऐसे लोको झाङ मुनि कितना ठन्डा पानी पानी मुनि आगो लाबो निभाइदेऊ न नानी गीत रेकर्ड गराए सबै कम्प्युटरले गर्छ अनि गाए पनि अनि टक्का छिडी ल्याएर कता छ म्युजिक सिस्टम कता हो ओ ओ त्यहाँ भाइले दिएँ मैले त्यहाँ छ उसलाएर मलाई मात्रै छ ओठमा त्यो हल्लाएको भन्ने कुरो तपाईँलाई थाहा छैन कहाँको उद्घोषकले पनि बोलायो आउँदै हुनुहुन्छ बहु प्रतिभाका धनी मनोज गजुरे गजुरे पनि अहङ्कार बढो अब टाढा हल्लाउँदै आयो ढाँट्नु त छ जनतालाई गीत त्यहाँबाट सुरु गर्न थालो अब यो ओठमा त्यो चलाउन थालेँ मैले गीत सुरु वान टू थ्री ऐसे लुको झ्याङ मुनि कितना ठन्डा पानी पानी मुनि आगो लागो निभाइदेऊ न नानी भनेपछि दर्शकले तररर ताली बजाए भोलि अहिले पर्दैन दर्शकले ताली बजाएपछि म यति एक्साइटेड भइसु कि ओठ मात्रै चलाएको कुरो बिर्सेछु मुडमा गाउँदा गाउँदै माइक तल पुऱ्याएछु ऐसे लुको झ्याङ मुनि कितना ठन्डा पानी पानी मुनि पानी पानी आगो लागो निभाइदेऊ नानी आइरहेछ टेक्निसियनलाई रिस उठेछ ए गजुरेल कति ढाँट्छ जनतालाई साला त प्लेन चढेर काठमाडौँ आउने पैसा पनि लुडो लाने जनताका अनि उल्टै ओठ चलाका भर पनि जनता ठग्ने पख आज तलाई जुत्ता नखाइ छोड्दिन भन्ने लागेछ उसलाई अनि गीत गाउँदा गाउँदै बिचमा चक्का तान्ने हुन्छ नि फास गर्ने त्यस्तो बनाइदिएछ सुरु गरेँ मैले ऐसे लुको छान मुनि कितना ठन्डा पानी पानी मुनि फेरि दर्शकले ताली बजाए अनि यो गजुरेल कस्तो कलाकार हो यार छिटो पनि गाउँछ ढिलो पनि गाउँछ अगाडि पनि गाउँछ पछाडि पनि गाउँछ फेरि ताली बजाएपछि टेक्निसियनलाई झन् रिस उठ्यो अझै ढाँट्छस् अब तँलाई सिद्ध्याउँछु भन्ने लागेर दोस्रो पटक चाहिँ रियल तान्छ नि डिले गर्यो भने ढिलो बनाइन्छ ऐसे लुको छ्याङ मुनि कितना ठन्डा पानी पानी मुनि आगो लागो निभाइदेऊ न
त्यसपछि यति धेरै जुत्ता र चप्पल बर्सि आजु अहिले सम्म मैले एउटै किन्नु परेछ तिनी पुना लाएर काम चलाइरा छु अच्छा कोरोना ककसले लायो हात उठाउन त ज्यादै कमलाई लायस म आईसीयू मा बसेर आको झन्नै झन्नै 15 दिन 15 दिन पछाडि यो 2 वर्ष हामीले यस्तो लाइभ कार्यक्रम स्टेजमा गर्न पाएनौ घरबाटै निस्किन पाइएन अनि कार्यक्रम कसरी गर्ने जुम मा भिडियो कल मा कार्यक्रम गर्नुपर्ने आजकल पनि कहिलेकाहीँ जुम मिटिङ गर्नुहुन्छ नि तपाईहरुले हो सावधान भिडियो कल मा कार्यक्रम गर्दा खतरा हुन्छ घरबार बिग्रिन्छ जिन्दगी सिद्धिन्छ ध्यान दिनुहोस् मेरो झन्नै झन्नै सिद्धिएको थियो दोस्रो पटक पनि हे हे हैन साच्ची भयो के नेपालको इन्टरनेट सर यहाँ कस्तो छ इन्टरनेट प्रकाश जी ठीकै छ स्लो छ स्पीड छ स्लो छ थप्न लाइहाल्नुस् नत्र तपाईको पनि मेरो अभिज्ञतले सम्भावना छ इन्टरनेट स्लो बोल्दा आधा बुझिन्छ हो भिडियो पनि बेलाबेला बोल्दा बोल्दै नमस्कार घुमेर आउँछ आधा अक्षर बुझिन्छ आधा बुझिदैन बेलायतमा एउटा कार्यक्रम थियो मैले बोल्दै छु हजुर दर्शकहरु नमस्कार म मनोज गजुरेल बोलेको भने उता पुग्दा म मनोज गजुरेल बोलेको भन्नेमा बोलेको को बीचको ले काटेछ के भयो म मनोज गजुरेल बोलेको भन्नेमा बोलेको को ले काटे म मनोज गजुरेल बोको इमेज कहाँ पुग होला भन्नुस् त म हो त होइन नि इन्टरनेटले बर्बाद बनायो मलाई भन्न धन्न मैले माफ मागे कि यो प्राविधिक गडबडी अर्को पटक अमेरिकाको कार्यक्रममा त्यस्तै भयो बोल्दै थिए कार्यक्रम सिद्धियो अनि धन्यवाद दिनु पर्यो नि उद्घोषिकालाई मलाई यो कार्यक्रममा बोल्न दिनुभएकोमा उद्घोषिका सुशीलाजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु भनेको उता पुग्दा सुशीलाजीलाई हृदय सुशीलाजीलाई हृदयदेखि धन्यवाद दिन भन्ने काटेर सुशीलाजीलाई चाहन्छु यो प्रविधि भन्ने खतरनाक है भाइहरू के युट्युबमा युट्युबबाट हो युट्युबमा नराखिदिनु प्लिज है बेकार त्यो मलाई हुन नि यस्तो छ के भाइ यस्तो छ मेन चिज के छ भने नि यिनीहरूले शीर्षक बिगार दिन्छन् के अस्ति नेपालगञ्जमा गएको थिएँ कार्यक्रम गरेँ अनि भिडियो सिडियो पनि हालेछन् हे आजकल मान्छेलाई फुर्सद छैन नि सबै पढ्न त्यही शीर्षक हेर्ने र मान्छेको दिमागमा त्यो भर्ने हो नि त शीर्षक के लेख्दैछन् मनोज गजुरेल नेपालगञ्ज पुगे एक्लै हनीमुन मनाउन त्यसलाई थाहै छैन हनुमुन एक्लै मनाउँछन् दुःखलै मनाउँछन् भन्ने कुरो यहाँसम्म त ठिकै थियो अर्कोले के लेख्दैछ हाम्रो अमात्य मिलन अमात्यमा झापामा एउटा होटलको उद्घाटन गर्न गएको होटल कन्काई अनि भिडियो हालेर शीर्षक के लेखेछ भने मनोज गजुरेलले मनोज गजुरेल र मिलन अमात्यले आज राति तताए होटल कन्काई त्यस कारणले शीर्षक भाइ शीर्षक चाहिँ खतरनाक हुन्छ शीर्षकलाई बचाइदिनु होला अच्छा तपाईँ हाँस्ने मुडमा भएको कुरो मैले थाहा पाउनु है थाहा पाउनु पऱ्यो है हुनुहुन्छ तपाईँहरू सम्भव हुन्छ नि दर्शकतिर पनि बत्ती बालिदिनु प्लिज यो दर्शकतिर चाहिँ अँध्यारो मतिर उज्यालो भएको देख्दाखेरि मलाई यस्तो लागिरहेछ कि होइन दर्शक जनतालाई अँध्यारोमा राखेर उज्यालोमा बोल्ने नेता जस्तो लागिरहेछ मलाई त्यो म चाहन्न सम्भव हुन्छ उज्यालो पारिदिनु होला हामी यो गलेश्वर धाम मुक्तिनाथ त्यसै गरी यो धार्मिक करिडोरमा छौँ यसको पर्यटन प्रवर्धनका लागि यो जिल्ला यहाँका व्यवसायीले यहाँका स्थानीय सरकारले गरेको कर्मलाई सम्मान गर्छु मलाई हाम्रो अध्यक्ष बलबहादुरजीले भन्नु मनोजी तपाईँ त संसारभरिकै नेताको नक्कल गर्नुभयो नेपालका राष्ट्रिय नेताको पनि गर्नुभयो यसपटक हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्रीको क्यारिकेचर गर्नु न भन्नुभयो गण्डकी प्रदेशको मुख्यमन्त्री को छ होइन योभन्दा पहिलाको अमरीश पुरी ए अमरीश पुरी नेपाली नै ए कृष्णचन्द्र नेपाली अनि मैले उहाँको फोटो हेरेँ आवाज सुने
डेस्पाइन क्यारिकेचर गर्न लायक अनुहार छ डिट्टो अमरीश पुरी तर मैले यसो सोचे उहाँको क्यारिकेचर गर्ने बेला भएको छैन सोध्नु भो किन मैले भने सर म क्यारिकेचर त्यसको मात्रै गर्छु कि त्यसले राम्रो काम गरेको हुनुपर्छ कि त्यसले नराम्रो काम गरेको हुनुपर्छ कामै नगर्ने मान्छेको म क्यारिकेचर गर्दिन मनोज गजुरेल ताली मान्थेन मध्यराति भइसकेको छ हाम्रो गाउँतिर चाहिँ यतिखेर भूत प्रेतले तर्साउने लागिसक्यो त्यसले गर्दा म सटर बन्द गर्नुभन्दा पहिला नडराउनु होला म भूत प्रेतको डर फेरि देखाएर हिँड्न खोजे होइन तपाईँ पवित्र कालीगण्डकी करिडोरमा हुनुहुन्छ भूत प्रेतदेखि कतिजना डर लाग्छ हात उठाउन त आज म भूत अझ भूत प्रेतलाई विश्वास नगर्ने को को हुन्छ हात उठाउन त थाहा छ मलाई सबै राति बाह्र बजे चेन गाडीमा जा भन्दा अस्ति जान्न भने होइन हामीलाई थाहा छैन अच्छा भगवान्मा कतिलाई विश्वास छ हात उठाउन त स्वर्ग जाने को को हुन्छ हात उठाउन त खाने मासु रक्सी गर्ने ईर्ष्या लोभ मोह जाने स्वर्ग अच्छा आज म तपाईँलाई भगवान र भूत प्रेत यहाँ उपस्थित गराएर मनोज गजुरेलको अर्को कला पनि हो यी देखाले हाँस्ने चिज होइन हृदयले सुन्ने चिज हो हेर्नुहोस् एकछिन अनुहार हाँस्ने जो भरे युट्युबमा फेसबुकमा टिकटकमा हजारौँ हजार पाउनुहुन्छ तर मन हाँस्ने जो मस्तिष्क हाँस्ने जो र हृदय हाँस्ने जो कहिले काहीँ मात्रै सुन्न पाउनुहुन्छ आफ्नो अनुभवको भट्टीबाट जोक उत्पादन गरेर जनताको मन हँसाउने कलाकार बेनी बजारमा उपस्थित छ मनले सुनिदिनु होला प्लिज म सुदूर पूर्व ताप्लेजुङको मान्छे तपाईँकोमा त गाडी पुगिसक्यो लगभग गाडी नपुगेका गाउँपालिका छन् तपाईँकोमा छैनन् मेरो छ एउटा छ ओके मेरो पनि एउटै छ म जन्मेको गाउँमा गाडी पुग्दैन अहिले पनि एक दिन हिँड्नु पर्छ आजभन्दा 49 वर्ष अघि म 49 वर्ष भएँ मेरो पिताजीको देहान्त भूतले तर्साएर भयो को हाँसेको त्यो हाँस्नेले तर्साउँछ भरि बेलुका सोध्नुहोस् कसरी यसरी मेरो गाउँमा दुर्गम गाउँमा माथिल्लो गाउँमा लिम्बू दाजुभाइहरूको बस्ती थियो तल्लो गाउँमा हामी छत्री बाहुनहरू बस्थ्यौँ एक दिन माथिल्लो गाउँमा मृत्युको भोज थियो हाम्रो गाउँ र त्यो गाउँको बिचमा चिहान घारी थियो त्यहाँ भूतले तर्साउँछ भन्थे त्यो बाटो राति एक्लै एक्लै हिँड्न गाह्रो थियो हामी बच्चालाई त कुरै छोड्नुहोस् एक दिन मेरो पिताजी पनि माथिल्लो गाउँमा जानुभएको थियो फर्किँदाखेरि जहाँ भूतले तर्साउँछ भनेको थियो त्यहाँ साँच्चीकै भूत सेतो भूत लडिरहेको थियो अब बालाई सुरु सुरुमा त डराउँदैन होइन बाल यसो भनेको चलमलाउँदैन अनि यसो सोच्नु यसलाई मन्त्रले भगाउनु पर्यो भनेर उहाँले मन्त्र हान्नुहुन्छ पण्डित हुनुहुन्छ के म पण्डितको छोरो नै छोरो मात्रै म पण्डित होइन मान्छे तपाईँ बाहुन कि क्षेत्री क्षेत्रीको छोरो बाहुनको छोरो क्षेत्री कि बाहुन हुन्छ होइन म केही पनि मान्छे हुँ मेरो बाउजी बाहुन बाहुन भने त बाउको बाहुनको संस्कार राख्नु पऱ्यो नि त मैले भने बाले भन्नुभयो भूत भूतलाई मन्त्रले भगाउन खोज्नुभयो हरे ओ महागणन्ता गणपति गुं हवा महे रणजुन भूत भाग्दैन अब बाउको त्यो त्यो मानी हल्लिन थाल्यो अलिअलि नडराउने मान्छे साँच्चै हो कि क्या हो भने भाग्न खोज्नुभयो फेरि ला भाग्यो भने त्यसले तानेर लान्छ भनेर उहाँले बुद्धिस्ट मन्त्रमा फुक्न थाल्नु भएछ झमङ्गलो झमङ्गलो धम्बल सङ्गो झमङ्गल ओपेल यसले क्यामेराले खिच्दैछ म दबाजा युट्युबमा मलाई बेचेर खाना खोज्दैछ दमी हँगे मेरो जो बुढीलाई सुनाएर बुढी खुसी पार्न खोज्दैछ लगभग दाजुले भूत भाग्दैन अनि बा अब लगभग 90% ढल्ने बेला भइसक्यो लास्ट टाइम मेरो पछि बहु कलाका धनी के उहाँले इस्लाम मन्त्र पढिदिनु भएछ इस्लाम दाजुभाइहरू हुनुहुन्छ मुस्लिम धर्मावलम्बी यहाँका एनीवन हुनुहुन्छ थाहा छ मलाई म्याग्दी बागलुङतिर म सबैलाई सलाम वालेकुम भन्न चाहन्छु र मैले भन्ने गरेको छु संसारमा सबभन्दा शान्त
सालीन मिलनसार भद्र इस्लाम धर्मावलम्बीहरू हाम्रो देश नेपालमा बस्छन् ठीक छ तीन जनाले बजाए बाकीले पछि बुझ्छन् हैन गगडाले त 5 वर्ष लाग्छ बाले इस्लाम मन्त्र पढ्नु फेरि Allah Aziz ya kull rahim kull rahman rahim tal khabij wal hat la uj bismillahir rahman al habib al qadiri al qudri al qudri al hat al hada chote ke lamme utre baus hoy kull la kull hal aqdam kada yarna ma alak al qudri al habib wal qadiri to qasil al ula al hat bahut bhagde na bahut bhagde na अनि अब गर्ने के मर्ता क्या नहीं करता बाउले बाउनको बुद्धि लाएछ सुरुमा बाले भूतलाई जुरुक्क उचालेर तीन कानलाई पनि भूत त फाल्देछ भूत त फाले भूत त उता फाल्यो भौतिक रूपमा मनको भूत भित्र पस्यो टुटुटुटु कुद्दै गरे घरमा पुगेस 103 डिग्री ज्वरो बाउले ज्वरो आयो अब गाउँ घरमा ऊ बेलाको न एम्बुलेन्स न बाटो न घाटो अनि त्यस पछाडी हाम्रो गाउँ भरियालाई बोकाउने चलन थियो सर अनि छिमेकमा एकजना दाई हुनुहुन्थ्यो कानलाई भन्थ्यो आमा चाहिँ कानलाईलाई बोकाउनका लागि घरमा जानुभयो कानलाई हुनुहुन्छ भनेर सोधेको काइली बाउजूले के भन्नुभयो आ छैन बिरामी भएर सुतिराछ भन्नु बिरामी भएर हाम्रो बुढा पनि बिरामी छ नि त कानलाईले चाहिँ के भयो भनेको खै माटलो गाउँमा भोजमा गएको थियो टन्न मातेर आएछ र माथि चियन गाडीमा लडेछ त्यही बेला एउटा भूतले उचालेर तीन कानमा पनि फाल्देछ तेरा बाला तर्साएको थियो भूत भनेको हाम्रो मनको रोग हो त्यसले गर्दाखेरि भूतलाई हटाउने भनेको हाम्रो मनमा भगवान प्रतिको सम्मान हो ध्यान हो योग हो बुद्धको विपश्यना हो म यो सन्देश दिन आएको छु केही केही कमरेडहरू फेरि भन्छन् हे कहाँ भाउ तपाईँ मनोजी भगवान सगन मैले देखेको छु त्यस्ता कमरेडहरू देउता मान्दैनन् तर प्लेनले हल्लायो भने राम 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 मैले देखेको छु ढाँट्नु हुँदैन सर भगवानलाई मैले साक्षात यहाँ देखाउन चाहन्छु तपाईँ देख्न चाहने ताली पर्खाउनुपर्छ एउटा सुन्दर गाउँ थियो मनले सुन्नु होला एउटा सुन्दर गाउँ थियो समृद्धि नगर त्यहाँ सबै मान्छे शिक्षित थिए स्वरोजगार थिए विवेकशील थिए वैज्ञानिक थिए त्यहाँ कुनै रोग व्याधि थिएन त्यो गाउँको बिचमा एउटा मन्दिर थियो त्यहाँ एकजना महान सन्त बस्थे सेवा गर्थे तर अकस्मात त्यो गाउँमा एक दिन कोर्णासुर भन्ने दैत्यले आक्रमण गर्यो त्यो दैत्य यति खतरनाक कि जसलाई छोयो त्यो पुक्लुकै हुने मान्छे भागरे भाग भए गाउँ छोडेर सबै गए तर ती महन्त मन्दिर छोडेर जान मानेनन् उनको काम गर्ने सेवक थिए सेवकले भने प्रभु यो कोर्णासुर भने दैत्य खतरनाक छ हामी यहाँबाट भागौँ भनेको सन्त रिसाउँदै भन्छन् भाग त मलाई भगवानले बचाउनुहुन्छ किनभने मैले त भगवानको प्रार्थना गरेको छु सेवा गरेको छु दान गरेको छु दक्षिणा गरेको छु उनलाई गाली गर्छन् दुई चार दिन पछाडि सन्तलाई ज्वरो आउँछ फेरि डाक्टरले भन्छन् हजुर यो औषधि खाऊ नत्र मरिन्छ मान्दैन नो मलाई भगवानले बचाउनुहुन्छ फेरि पुलिस उनी बाहिर जान्छन् पुलिस सेनाले भन्छन् तपाईँ भित्र जानुहोस् अरूलाई सर्छ कोरोना सुरको रोग उनी मान्दैनन् मलाई भगवानले बचाउनुहुन्छ हेर्दा हेर्दै भगवान आउँदैनन् र ती सन्तको मृत्यु हुन्छ उनी मर्छन् मरिसकेपछि कहाँ पुगिन्छ ती पुग्छन् आँखा खोल्छन् आँखा खोल्दाखेरि अगाडि यमराज बसिरह हुन्छन् रिसाउँछन् यमराजसँग ए यमराज के धोका दिएको मैले त भगवान छन् भनेर मान्छेले विश्वास गराएको थिएँ दान दक्षिणा दिएको थिएँ तिमीले त बचाएनौ मेरो विश्वास तोड्यौ यो धोका ममाथि भगवान भन्दा भगवानले के भन्नुहुन्छ सुन्नुहोस् मूर्ख मनुष्य तैँले भगवान भनेर भित्ताको फोटो मन्दिरको मूर्ति भित्तामा देखे मन्दिर त्यसै गरी चर्च गुरुद्वारा या कुनै त्यस्तै धार्मिक केन्द्रलाई मात्रै तैँले भगवान मानिस ती त माध्यम मात्रै हुन् ती त माध्यम मात्रै हुन् असली भगवान त तँलाई पहिलो पटक बा उठ्नुहोस् माथि जाउँ भन्दै थियो नि तिम्रो नोकर हो त्यसको बोलीमा पनि म भगवानकै आवाज थियो दोस्रो पटक
फटक दवाई दिने डाक्टर तो दवाई में पनि मेरे रूप थियो र तिमीलाई भित्र बस्नुस् भन्ने प्रहरी में पनि मेरै स्वरूप थियो त्यसले गर्दा जहाँ जहाँ सेवा गर्ने हातहरू हुन्छन् अरुको सेवा गर्छन् ती सबै भगवान का स्वरूप हुन् यी बेनी बजार का भगवान स्वरूप दर्शकलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु अब मैले दोकान सिद्धाइदिउँ ओके अब मैले जाँदा जाँदा यही भन्न चाहन्छु दुई तीनटा कुरा है भाई बहिनीहरु आज यहाँ प्लस टू पढ्दै गरेका को को हुनुहुन्छ हात उठाउनु त आजकल यस्तो भयो नेपाल सर गाउँ जाउँ यो शिशिर योगीको गीत जस्तो बोल्ने कोही छैन बोल्ने कोही छैन घरमा पाउना आउँदा फेरि ढोका खोल्ने कोही छैन हाम्रा सबै नानीहरु अलिअलि पैसावालका छोराछोरी अमेरिका अस्ट्रेलिया त्यहाँभन्दा कमका कोरिया त्यहाँभन्दा कमका दुबई कतार पुग्छौँ म यही भन्न चाहन्छु मलाई त्यहाँ जाँदा हुन्छ त्यो कुरो हो नि हो विद्या भण्डारी कि पाण्डे ओके म यही भन्न चाहन्छु भाइ बहिनीलाई कि हुन त अहिले सरकार बनेको छ नयाँ रवि दाई आउनु भएको छ पालेन दाई आउनु भएको छ तर अघि मैले भने नि हामीले काङ्ग्रेसको सरकार पनि हेर्यौँ राजाको सरकार पनि हेर्यौँ दुई त्यही पनि हामीले दिएको जनयुद्धले सफल हुन्छ भने जनयुद्ध हुन्छ त्यो पनि सघाएको हामीले हो राजा ल्याएको पनि हामीले हो एमाले पनि हामीले काङ्ग्रेस पनि हामीले सबै प्रयोग भइसक्यो सारा सिद्धान्त फेल भएर अहिले खिचडी तयार भएको छ आशा गरौँ यो खिचडीबाट केही मिठो आउँछ आएन भने पनि तपाईँ हामीले हृदयमा संसारको जुनसुकै कुनामा पनि पुगे पनि आफ्नो देशलाई चाहिँ नबिर्सिनु होला प्यारा भाइ बहिनीहरू किनभने मातृत्व मातृभूमि र मातृभाषा मातृत्व मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी जाँदा जाँदै म एउटा शब्दले बिट मार्छु हेर्नुहोस् एकछिन युट्युबमा हेर्नु भरे रमाइलो गर्नु तर म त्यतिखेर मात्रै खुसी ठान्छु आफूले सफल ठान्छु जतिखेर तपाईँलाई गाह्रो पर्दा तपाईँलाई दुःखको पहाडले थित्न थाल्दा पीडाको पोखरीमा डुब्ने बेलामा असफलताको आगोले पोलिरहँदा मेरा दुईटा शब्दले तपाईँले मोटिभेट गरायो भने मेरो सफलता त्यही हुनेछ तर हामीले विकृत राजनीतिले टुटाएको हाम्रो नेपाली मनलाई जोड्नुपर्छ किनभने पूर्व पश्चिम बाँडिएका नेपालीका मन पूर्व पश्चिम बाँडिएका नेपालीका मन मन दुख्दा म्याग्देलीको झापा कठै भन कर्णालीमा बाढी आउँदा बाजुरामा पहिरो जाति भन्दा नेपालीको नाता हुन्छ गहिरो धन्यवाद